प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को अनिवार्य नेपाली विषयको पाठ्य सामग्री प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 10औं पाठको सामग्री लिएर विद्यार्थी भाइ बहिनीहरू समक्ष उपस्थित भएको छु। अनिवार्य नेपालीको यो पाठमा संवादको पाठलाई निर्धारण गरिएको छ। शिक्षक मित्रहरू तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को अनिवार्य नेपाली विषयको पाठ्य सामग्री प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 10औं श्रृङ्खला अर्थात् 10औं पाठ लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो पाठको शीर्षक रहेको छ कृषिशालामा एक दिन र यो विधागत रूपमा हेर्दा यसलाई संवादका रूपमा लिएको छ। संवाद भनेको अर्थ कुराकानी हो। सम भनेको राम्रो तरिकाले, वाद भनेको बोल्ने, कुराकानी गर्ने प्रक्रियालाई संवाद भन्ने गरिन्छ। हामीले टिभीहरुमा, रेडियोहरुमा देखिरहेका छौं कि पत्रकार र अन्तर्वार्ता दिनेवाला व्यक्ति दुवैको बीचमा संवाद चलिरहेको हुन्छ, कुराकानी चलिरहेको हुन्छ। त्यस्तै यहाँ पनि यो कृषिशाला भनेको एउटा कृषिको फर्म छ जो आधुनिक तरिकाले खेती गर्ने र परम्परागत रूपमा खेती गर्ने पद्धति हाम्रो कृषि क्षेत्रमा रहिरहेको छ र कृषि को आधुनिक रूपमा खेती गर्दै जाँदा हामीले रासायनिक मल र विभिन्न विषादीहरूको प्रयोग गर्दै हामीले माटोलाई पनि अनुर्वर बनाइसक्यौं, मरुभूमि जस्तो बनाइसक्यौं र हामीले उत्पादन गरिएका खाद्य पदार्थहरू पनि विषादी युक्त भइरहे र त्यसको असर हाम्रो मानव स्वास्थ्यमा पर्दै गएको छ र मानव स्वास्थ्यमा मात्रै होइन, यो प्राकृतिक र जलवायु विभिन्न परिवेशमा यो असर चाहिँ पर्दै गइरहेको छ। त्यसकारणले गर्दा त्यसको न्यूनीकरणको लागि के कस्तो उपाय अवलम्बन गर्न सकिन्छ भन्ने बारेमा यो कृषिशाला अर्थात् कृषिको एउटा फर्ममा गुरुआमा र केही विद्यार्थीहरूको टोली गएर त्यहाँनेर त्यो अवलोकन गरेर त्यसबाट शिक्षा प्राप्त गरेर फर्किएका छन् र त्यो सन्दर्भलाई यहाँनेर यो पाठमा उल्लेख गर्न खोजिएको छ। यो पाठमा जम्मी पात्रहरू भन्नाले विशेष गरेर यहाँ कृषिशालाका जो चाहिँ त्यसका प्रमुख हुन् अर्थात् जसले कृषिशाला कृषि फर्म खोलेर बसेका छन् ती व्यक्तिको नाम हो बद्री विश्वकर्मा। उनले सरकारी जागिर छाडेर खेतीपाती गर्नको लागि आधुनिक तरिकाले र विषादी रहित र अर्गानिक मलहरूको प्रयोग गरेर खेतीपाती गर्नलाई एउटा शैक्षिक चेतना जगाउने सन्दर्भमा उनले कृषि फर्म खोलेका छन्। त्यो कृषि फर्मलाई यहाँ कृषिशाला भनेर उल्लेख गरिएको हो। त्यसपछि डोल्मा गुरुमा हुनुहुन्छ जसले विद्यार्थीलाई नेतृत्व गरेर त्यो फर्ममा लानु भएको छ कृषिशालामा। त्यसमा जाने विद्यार्थीहरू 4 जना छन् र 2 जनाको टोली रहेको छ। मेहेन्दो छन् 1 जना, अर्को छन् राम भरोस छन् विद्यार्थी, अर्को भगत सिंह छन् र अर्को चाहिँ हर्कदोत छन्। यसरी 4 जना विद्यार्थी
त्यो कृषि फर्ममा लगिएको छ। कृषि फर्ममा लाने क्रममा विद्यार्थीका यहाँनिर चाहिँ प्रतिनिधित्व गर्ने क्रममा छात्राहरूको उपस्थिति पनि भइदिएको भए राम्रो हुन्थ्यो। यो 4 जना विद्यार्थीहरूको टोलीमा गुरुआमा सहित 5 जना त्यो कृषि फर्ममा पुगेका छन् र त्यहाँका जुन प्रमुख हुन् बद्री विश्वकर्मा, उनीसँग यो संवाद चलिरहेको छ, कुराकानी चलिरहेको छ। उनीहरूले जिज्ञासा राख्छन् र बद्री विश्वकर्माले त्यो कृषि फर्मका बारेमा विषादी रहित र अर्गानिक मलको प्रयोग गरेर कसरी राम्रो र स्वस्थ खाद्यान्न उत्पादन गर्न सकिन्छ भन्ने बारेमा उनका धारणाहरू यहाँ प्रस्तुत भएका छन्। र यो धारणा, यो संवाद सुनिसकेपछि प्यारा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घर वरिपरि रहेको खाली ठाउँ जहाँ करिसाबारी त होला अवश्य, र यदि खेतीपाती नै गर्दै हुनुहुन्छ भने आमा बुवालाई सघाउने र यो अर्गानिक मलको प्रयोग गर्न र विषादी रहित जुन हामीले विषादी प्रयोग गर्छौँ त्यसको सट्टामा आफूले घरमै उत्पादन गरेर त्यो विषादी छर्न नपर्ने अवस्था हामीले सिर्जना गर्नुपर्छ। यो प्रेरणा हामीले यो पाठ पढिसकेपछि प्राप्त गर्न सक्छौँ। र सुरुमा डोल्मा गुरुआमाले त्यहाँ बद्रीजीलाई नमस्कार गर्नुभएको छ। आराम हुनुहुन्छ, हामी त आयौँ नि, त्यो योजना छ। अब यहाँनिर अब यहाँ राख्दाखेरि सामान्यतया चाहिँ 3 जना छात्रको चाहिँ यहाँनिर उपस्थिति देखिएको छ। छात्राको पनि यहाँनिर चित्रमा बनाइएको छ। 4 जना छात्रहरू रहेका छन् र यहाँनिर 1 जना यहाँ गुरुआमा, 2 जना चाहिँ यहाँ छात्रा रहेका छन्। र यहाँ नाम उल्लेख गर्ने क्रममा छात्राको यहाँनिर उल्लेख भएको देखिएन र सम्भवतः यो मेहेन्दो भन्ने जुन नाम हो त्यसलाई यहाँनिर छात्राको रूपमा उल्लेख गरेका पनि हुन सक्छन् लेखकहरूले। जे भए पनि यहाँ 2 जनाको टोली छ। यी गुरुआमा डोल्मा गुरुआमा हुन् र यी चाहिँ बद्री विश्वकर्मा हुन्। अनि यो वरिपरि रहेको उनको घर छ। यहाँनिर वरिपरि उनले यो टनेल बनाएका छन्। यसमा चाहिँ घाम पानीले शीतले असर नगरोस् भनेर यसरी चाहिँ यो चाहिँ सुरक्षित तरिकाले यो फर्ममा यसरी चाहिँ फलफुलहरू, तरकारीहरू र अरू खाद्यान्नहरूको पनि त्यहाँनिर चाहिँ उत्पादन गर्ने गरिन्छ। यहाँको काउलीहरूको पनि यहाँनिर देखाइएको छ यो चित्रमा। यति धेरै क्षेत्रमा उनले यी कृषि फर्म चाहिँ चलाएका छन् र गुरुआमाले यहाँ जिज्ञासा राखिरहनु भएको छ। र उनले यो चाहिँ विषादी छर्किने यो जुन विषादी कीटाणुहरू लाग्छन् जो चाहिँ यी खाद्यान्न बालीहरूमा, त्यसलाई यो यन्त्र त आधुनिकै भयो, तर परम्परागत रूपमा हामीले घरायसी जुन विषादीमा छर्कने खालको चाहिँ जुन चाहिँ विष उत्पादन अन्न बालीहरूमा कुनै पनि कीटाणुहरू रोग नलागोस् भनेर त्यसको नियन्त्रणको लागि घरायसी एउटा विषादी रहित जुन औषधि तयार गरिएको छ त्यो उनले छर्नको लागि यो अगाडि बढिरहेका छन्। यस्तो चित्र यहाँनिर बनाइएको छ। बद्रीले स्वागत गर्छन्। आराम छु हजुर, बेलैमा आउनु भएछ त, ल है यताउता मिलेर बसौँ। किसानको घरमा बस्ने ठाउँ, साँगुरो काम गर्ने ठाउँ फराकिलो हुन्छ क्यारी। नासपाती खाउँ है, उनले भन्छन् नासपाती खाउँ, किनकि त्यहाँ उनको चाहिँ कृषि फर्ममा नासपातीहरू पनि लगाएका छन्। घरमा बस्ने ठाउँ चाहिँ साँगुरै भए पनि खेती किसान गर्नेको घरमा काम गर्ने ठाउँ चाहिँ फराकिलो हुन्छ। उनले त्यो यहाँ दृष्टि प्रस्तुत गरे। डोल्मा गुरुआमाले होइन नासपाती अहिले खानु पर्दैन, पहिला हामी घुमौँ, खानेकुरा त पछि खाउँला उनले भने। जाने त ल हिँड्नुहोस्। उसो भए घरमा पुगेका हुन्छन्, तर उनले घरमा नबसिकन डोल्मा गुरुआमाले विद्यार्थीसहित
चाहिँ गद्री विश्वकर्मालाई उनको आफ्नो त्यो फर्ममा कृषि फर्ममा घुमाउन लिएर जान्छन्। बद्री जाने त लौ हिँड्नुहोस्, त उसो भए जाउँ विद्यार्थीहरूले जाने कुरा गर्छन्। सुन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, डोल्मा गुरुआमाले भन्नुहुन्छ कि ती विद्यार्थीहरूलाई जो भोलिका कर्णधार जसले देशको चाहिँ बागडोर सम्हाल्छन्, अहिले विषादीयुक्त भइरहेका छन् सम्पूर्ण खाद्यान्नहरू, अर्थात् एग्रिकल्चर कृषि शिक्षा नै पढ्दै गरेका पनि हुन सक्छन् यी विद्यार्थीहरूले। र उनले विद्यार्थीहरूलाई गुरुआमाले यसो भन्नुभएको छ कि बद्रीजी अर्थशास्त्र विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। अर्थशास्त्र इकोनोमिक्स विषयमा स्नातकोत्तर भनेको डिग्रीसम्म, ब्याचलर पछाडिको चाहिँ डिग्री हुन्छ, डिग्रीसम्मको चाहिँ अध्ययन गर्नुभएको छ। अध्ययनपछि उहाँले 10 वर्ष ती सरकारी सेवामा काम गर्नुभयो। सरकारी सेवामा उहाँले काम गर्नुभयो सरकार, नेपाल सरकारको। अहिले चाहिँ जागिर छाडेर उहाँ यतातिर लाग्नु भएको छ। सामान्यतया जागिर 20 वर्षमा पेन्सन पाक्छ, तर 10 वर्षमै उहाँले त्यो सरकारी जागिरबाट कुनै पनि उन्नति हुन सक्दैन, आत्मनिर्भर हुन सकिँदैन भन्ने खालको सोच राखेर उहाँ चाहिँ त्यो जागिर छाडेर यता यो कृषि चाहिँ उत्पादनतिर कृषि फर्म खोलेर बस्नु भएको छ। उहाँसँग दुवै समूहका यहाँ दुईजना विद्यार्थी छन्। त्यसको प्रतिनिधिले आफ्ना आफ्ना जिज्ञासा राख्नु होला भनेर गुरुआमाले भन्नुहुन्छ। पूरक प्रश्न भनेको बाँकी रहेका जुन प्रश्न छन्, राख्न बाँकी रहेका प्रश्न चाहिँ अन्य विद्यार्थीले पनि राख्न सक्नुहुनेछ। साँच्चै कति वर्ष भयो बद्रीजी तपाईँले कृषि कार्य गर्न थाल्नुभयो? बद्रीजी 6-7 वर्ष भयो बद्रीजीले यहाँ राख्नुहुन्छ कुरा। मेन्दो, अनि तपाईँ त यत्रो पढे लेखेको मान्छे, सरकारी जागिर पनि रहेछ, पक्कै राम्रो हुँदो, यतातिर लाग्ने सोच कसरी बनाउनु भयो? सामान्यतया हाम्रो नेपाली समाजमा के छ भने पढे लेखेका व्यक्तिले खेती किसान गर्नु हुँदैन, वस्तुभाव पाल्नु हुँदैन, यो कृषि कर्म गर्ने भनेको नपढेका अनपढ व्यक्तिले हो भन्ने जुन भ्रम छ, यो गलत सोच छ। त्यो सोचलाई यहाँ बद्री विश्वकर्माले तोडेका छन् र मेहेन्दोले पनि सम्भवतः त्यही देखेको कारणले गर्दा पढे लेखेको मान्छेले सरकारी जागिर पनि थियो, त्यो छाडेर यतातिर लाग्ने सोच कसरी बनाउनु भयो तपाईँले? पढे लेखेको हुनुहुन्थ्यो, तपाईँ पढाउन पनि सक्नुहुन्थ्यो, शिक्षकको रूपमा पनि तपाईँ संलग्न हुन सक्नुहुन्थ्यो, अर्थात् कर्मचारीको रूपमा पनि तपाईँले उच्च तहमा चाहिँ यो पुग्न सक्नुहुन्थ्यो। तर किन यसरी चाहिँ त्यो जागिर छाडेर पढाइको चाहिँ व्यवस्था गरेर यता लाग्नुभयो? मेहेन्दोले त्यो प्रश्न गर्छ। सायद म महत्त्वाकांक्षी मान्छे रहेछु क्यारे। महत्त्वाकांक्षी भनेको कुनै पनि एउटा कुरा प्राप्त भयो भनेर त्यसमा सन्तुष्ट नरहने र उन्नति र प्रगति गर्नको लागि सम्भावनाहरू खोजिरहने र सानो उद्देश्य नभएर फराकिलो उदार दृष्टि राखेर, फराकिलो सोच राखेर सबै क्षेत्र का अनुभवहरू सँगाल्ने एउटा आकांक्षा राख्ने व्यक्तिलाई महत्त्वाकांक्षी भनेर लिने गरिन्छ। मेरो स्वभाव त्यो जागिर त्यति मिलेन, किनकि स्वभाव जागिरमा कुनै पनि रिस्क हुँदैन, जोखिम हुँदैन। त्यो जोखिम अर्थात् त्यसले प्रगति पनि खासै गर्दैन र अवनति पनि खासै गर्दैन। उनलाई लाग्यो महत्त्वाकांक्षी व्यक्तिले त्यसमै मात्रै खुम्चिएर बस्न उपयुक्त लागेन, उनी त्यो जागिर चाहिँ। त्यसैले म मेरो नजरको कुनै सार्थक काम गरेर बाँकी जीवन बिताउन चाहन्थेँ। त्यसका लागि मैले धेरैतिर खोजेँ। अन्ततः कृषि कर्मले मलाई आकर्षित गर्यो। किनकि अरू सबैतिर हेर्दै जाँदा कृषि कर्ममा चाहिँ आफ्नो सम्भावना, आफ्नो रुचि अनुसारको यहाँनिर चाहिँ उनले यो फराकिलो क्षेत्र पाएर यहाँनिर आएको कुरा त्यहाँनिर चाहिँ बताए। तपाईँले कृषिलाई नै महत्त्व दिनुको कारण चाहिँ के हो? हेर्नुहोस्, व्यक्तिलाई कृषक बन्ने कि नबन्ने भन्ने छान्ने छुट होला, कि म कृषक बन्छु वा बन्दिनँ भन्ने कुरा छुट होला, तर मानव जातिलाई कृषि गर्ने कि नगर्ने भन्ने छान्ने छुट चाहिँ छैन। किनकि मानव जातिले कृषि कर्म गरिरहनुपर्छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा वा थोरै वा धेरै, जे भए पनि मानव जातिले कृषि कर्म अनिवार्य रूपमा गर्नुपर्छ। जुन दिन वैज्ञानिकहरूले नखाइकन पनि बाँच्ने मानिसहरू जन्माउन थाल्छन्, त्यसपछि मात्रै कृषिमा मानव जातिका लागि वैकल्पिक पेशा हुनेछ।
किनकि यो चाहिँ नभए पनि चल्नेछ। तर जबसम्म हामीले खानपिन गर्छौँ, अन्न उब्जनी नभइकन चाहिँ मान्छेले खानपिन गर्न सक्ने अवस्था रहँदैन। त्यस कारणले गर्दा यो खाद्य पदार्थहरूको चाहिँ उत्पादन गर्नको लागि मान्छेले म चाहिँ गर्दिनँ, म चाहिँ यो कृषि कर्म गर्दिनँ भन्ने छुट चाहिँ उसलाई छैन। आजका दिनमा चाहिँ एउटाले नगरे अर्काले, अर्काले नगरे तेस्रोले, कसैले त किसान हुनु नै छ। आखिर किसान नभइदिने हो भने हामीहरू भान्सा रोकिन्छ, हामी भोकभोकै मर्ने अवस्था आउँछ। त्यसैले कृषि कर्म व्यक्तिगत रुचि अरुचिको मात्र काम मात्रै होइन, यो मानव जातिको अस्तित्वसँग जोडिएको आधारभूत काम पनि हो। उनले त्यो दृष्टि यहाँनिर प्रस्तुत गरे। डोल्मा गुरुमा तर हेर म्यान्दो बाँच्नका लागि आवश्यक पर्ने सम्पूर्ण पोषणको मुख्य स्रोत नै खाद्य पदार्थ हो। जति पनि हामीले चाहिँ मुख्य स्रोत छ बाँच्नको लागि त्यो खाद्य पदार्थ हो। खाद्य पदार्थ नै हामीलाई बचाउने औषधि हो र अमृत पनि हो। कृषि नभई खाद्य पदार्थको उत्पादन कसरी हुन्छ र? हुन सक्दैन। त्यसैले कृषि पेसा त आफूलाई मात्र होइन, संसारलाई बचाउने कर्म पनि हो। कृषिले अरू जागिरले अरू कुराले चाहिँ आफूलाई मात्रै बचाउला, र कृषि पेसाले चाहिँ आफूलाई मात्र होइन संसारलाई सबैलाई बचाउँदै जान सक्छ। यति भलो गर्ने यति फराकिलो क्षेत्र भएको पेसा हो। बद्री डोल्माजीले भन्नुभएको कुरा सही हो। अर्कातिर अहिले खेतीयोग्य जमिन बाँझो हुने क्रम बढिरहेको छ। जति पनि खेतीयोग्य जमिन छ त्यो बाँझो भइरहेको छ। मान्छे जागिर खान थाले, सुविधा उपभोग गर्न थाले, गाउँ छाडेर सहर आए, सहर छाडेर विदेश जान थाले। त्यस कारणले गर्दा खेतीयोग्य जमिन थिए, उर्वर जमिन थिए, ती बाँझो हुने क्रम रहिरहेको छ। प्राकृतिक र जैविक विविधतायुक्त उर्वर जमिन भएर पनि खाद्य पदार्थ विदेशबाट किन्नुपर्ने हाम्रो पेसा बाध्यता छ। यसले स्वदेशको पैसा विदेशतिर गइरहेको छ। कृषि उपजमा समेत विभिन्न वैदेशिक व्यापार घाटा छ। कृषि उत्पादनमा समेत वैदेशिक जुन व्यापार हो त्यो चाहिँ घाटा छ। यस्तो बेलामा तपाईँ हामी जस्ता पढे लेखेका मान्छेले यस विषयमा नसोच्ने हो भने कसले सोच्छ? मलाई लाग्छ सामान्य जागिर खानुभन्दा बाँझो जमिनमा अन्न लगाउनु, फलफुल लगाउनु, तरकारी फलाउनु बढी महत्त्वको कुरा हो। यसबाट राज्यले कल्पना गरेको समृद्धि, रोजगार र पर्यावरण क्षेत्रको संरक्षणको क्षेत्रमा योगदान पनि हुन्छ। त्यस कारणले गर्दा म यो कृषि कर्मतिर लागेको हुँ। रामबस कृषि पेसालाई दुखी पेसा भन्छन्। दुःख त तपाईँले पनि पाउनु भएकै होला। कहिलेकाहीँ त खुरो जागिरी खाएको भए हुने रहेछ जस्तो लागेको छैन हजुरलाई? कहिलेकाहीँ लाग्दो हो। खेती चाहिँ उठाउने बेला भएको हुन्छ, चाहिँ घर भित्र्याउने बेला भएको हुन्छ, त्यही बेला असिना पानीहरू आइदिन्छन् र नष्ट गरिदिन्छ। खेती लगाउने बेलामा वर्षात हुँदैन, बाढी र पहिरोले गर्दा अन्न जो चाहिँ बालीहरू खेतीपातीहरू चाहिँ नष्ट गरेको बगाएको स्थिति पनि छ। त्यस कारणले गर्दा यस्तो जोखिम उठाउनुभन्दा खुरो सरकारी जायज खाएको भए हुने थिएन जस्तो त लाग्दैन? रामबरसले यहाँ प्रश्न गर्यो। आफ्नो सोचेको कुरा हो नि। हेर्नुहोस्, आनन्द भन्ने कुरा पनि सापेक्षित हुँदो रहेछ, एक अर्काको तुलना गरेर चाहिँ हुने कुरा हो। स्वस्थ जीवनका लागि शारीरिक श्रमको महत्त्व नबुझेको भए पसिना बगाउँदा मलाई दुःख लाग्थ्यो होला। शारीरिक श्रमको महत्त्व बुझेकै कारणले गर्दा यो चाहिँ दुःख छैन। स्वस्थ जीवनका लागि शारीरिक श्रम चाहिँ गर्नुपर्छ। आफूले रोपेको बिरुवा हुर्कदा मलाई आफ्नै सन्तान हुर्केको जस्तो, हुर्कँदै गरेको जस्तो लाग्छ। पछि परन्तीको कुरा होइन, अहिले तत्कालै म हुर्कँदै गरेको बिरुवा हेरेर रोमाञ्चित हुन्छु, एकदम हर्षित हुन्छु, आनन्दित हुन्छु। फुल्दै गरेका फुल र फल्दै गरेका फलहरूले मेरो जीवन सार्थक बनाए जस्तो लाग्छ। साँच्चै भनौँ भने संसारको सबैभन्दा राम्रो काम गर्ने अवसर मलाई यही मिलेको जस्तो। योभन्दा अतिरिक्त अरू क्षेत्रमा म सन्तुष्ट हुन सक्दिनँ। नेन्तो यो त भगवानको कुरा भयो, भावनाको कुरा भयो। यथार्थ अभिन्न छ। खासमा खेतीपाती गरेर जिन्दगी चलाउन गाह्रो हुँदैन। भावनामा त जो पनि बग्न सक्छ, कल्पनामा। तर यथार्थमा खेतीपाती गरेर जिन्दगी चलाउन चाहिँ गाह्रो होला। किनकि खेती उत्पादन गर्नु पर्यो, मान्छे पाइँदैनन्, काम गर्ने मान्छे उब्जनी गर्नु पर्यो, त्यसमा लागतभन्दा चाहिँ उत्पादन कम छ। त्यस कारणले गर्दा खेतीपाती गरेर जिन्दगी चलाउन गाह्रो हुँदैन र? उसले चाहिँ यो परम्परागत वरिपरि देखेको मान्छेको धारणा बुझेकै प्रतिनिधित्व रूपमा
मेन्दोले कुरा गरिरहेको छ विद्यार्थी। बद्री जीवनको गाह्रो साह्रो पनि भावनासँग नै जोडिने कुरा हो नि। सामान्यतः मन परेको काममा कमाइ थोरै भए पनि चित्त बुझ्छ। यदि मन पर्यो भने कमाइ थोरै होस् तर त्यसमा चित्त बुझ्छ। फेरि मैले जुन पद्धतिको खेतीपाती गरिरहेको छु त्यसमाबाट हाम्रो परिवार मजाले चलेको छ। परिवारको चाहिँ जुन चाहिँ आर्थिक स्थिति हो, परिवारलाई पर्ने जुन आवश्यकता हुन् ती सम्पूर्ण गरजो तरिरहेको छ। सामान्यतः हामी मल बिउ औषधि बजारबाट किन्दैनौँ। यी मल बिउ औषधि बजारबाट किन्नु पर्ने भएको भए त्यो पैसा बजारमा जान्छ, तर त्यो बजारमा हामीले पठाउँदैनौँ, हामी आफै उत्पादन गर्छौँ। रासायनिक खेती भएको भए किसानको धेरै पैसा बजारतिर जान्थ्यो। मैले रासायनिक चाहिँ यो मल रासायनिक खेती पनि गरेको छैन। यो त प्राकृतिक खेती हो, त्यसैले हामी उत्पादन कार्यका लागि प्राय केही किन्दैनौँ, उपज भने खुरो बेच्छौँ। हामी बजारबाट किन्दैनौँ तर बजारलाई बेचिरहन्छौँ। यसो गर्दा के भयो, हाम्रो चाहिँ आर्थिक रूपमा बचत पनि भयो र स्वस्थ मानव स्वास्थ्यको लागि हितकर पनि भयो। उत्पादनमा लागत कम छ तर उत्पादित वस्तुको मूल्य चाहिँ धेरै पाइन्छ। स्वास्थ्य मैत्री हुनाले हाम्रो उत्पादन सजिलैसँग यहीँबाटै बिक्छ, बजारको कुनै समस्या पर्दैन। अहिले मान्छेहरू घर घरै आउन थालिसकेका छन्। राम्रो अर्गानिक खेतीहरू गरिरहेको छौँ भने, अर्गानिक तरकारीहरू लगाएका छौँ, अर्गानिक फलफुलहरू लगाएका छौँ भनेदेखि त्यस्तो किन्नको लागि बजारमा जानु पर्दैन र प्रत्येक व्यक्तिहरू उपभोक्ताहरू धाउँदै कृषि फर्ममै आइपुग्छन्। भगत सिंह अनि मल र औषधि नहालिकन पनि राम्रो उत्पादन हुन्छ त? उसले प्रश्न गर्यो। मैले मल र औषधि नै हाल्दिनँ भनेको कहाँ हो र? बजारबाट किनेर हाल्दिनँ पो भनेको। मैले आफूलाई चाहिने मल र औषधि यहीँ बनाउँछु नि। रामभरोस भन्छ कसरी? तपाईँले कसरी बनाउनुहुन्छ? मल बनाउने त सजिलो तरिका छ। हेर्नुहोस्, यस भाँडामा 200 लिटर पानी, 10 लिटर गहुँत, गाई अब यो गाई भैँसीको चाहिँ गहुँत त खास चाहिँ गोमूत्रबाट गहुँत आएको, गाईको मात्रै चाहिँ हुनुपर्ने, तर भैँसीकोलाई पनि गहुँत भन्न थालिएको छ। 10 किलो गोबर अनि 1 किलो गुण, 1 किलो दालको पिठो र बरपिपलको फेदको 1 मुठी माटो राम्रोसँग मिसाइएको छ। यसलाई मैले आज बिहान तयार पारेको हुँ। पर्सि बिहानसम्म यसलाई यसरी नै ढाकेर राख्नुपर्छ। साँझ बिहान लौरारी चलाउनुपर्छ। त्यसपछि यो लेदोलाई मलका रूपमा प्रयोग गर्न सकिन्छ। महिनामा एक पटक सरसर्ती बोट बिरुवाका फेदमा छर्किएपछि त बिरुवालाई मलै मल भइहाल्छ। मल पनि हुन्छ, विषादी पनि छर्किनु पर्दैन। औषधि कसरी बनाउनुहुन्छ नि? औषधि पनि सजिलै बनाउन सकिन्छ। सामान्यतः गाई बस्तुले नखाने खालका 10-12 थरी रुखका पातहरूको रस गहुँतसँग मिसाएर बोट बिरुवामा छर्कने हो भने अधिकांश रोगको नियन्त्रण गर्न सकिन्छ। त्यसमा खुर्सानी, निम, लसुन, बेसार, बोझो जस्ता जडीबुटी मिसाउने हो भने त सुनमा सुगन्धै भइहाल्छ। यदि त्यो चाहिँ 10 थरीकोमा चाहिँ मिसाएर गर्ने हो भने, गहुँत मिसाएर बोट बिरुवामा छर्ने हो भने त्यो के छ, अझ चाहिँ के छ, प्रभावकारी हुन्छ। त्यसो भए त तपाईले रासायनिक मल र औषधिको प्रयोग फिटिकै गर्नुभएको छैन त? छैन। त्यसैले हाम्रो उत्पादन मानव स्वास्थ्यका लागि हानिकारक छैन। अघि गुरुआमाले खाद्यान्न अमृत हो भन्नुभएको थियो नि, त्यो चाहिँ यस्तै उत्पादनलाई भन्नुभएको हो। होइन, तपाईँले त खेतबारीबाट पुरै जङ्गल जस्तो पो, खेतबारीलाई तपाईँले चाहिँ के गर्नुभएको छ, जङ्गल जस्तो पो बनाउनु भएको छ। हो त, वन जङ्गलकै पारामा गरिने खेती प्रणाली हो यो। हामीले यहाँ विशेषतः फलफुल र औषधिका बोटहरू लगाएका छौँ। यहाँ यो उचाइमा पाइने सबै अग्ला होचा रुखहरूलाई 5 स्तरीय ढाँचा, 5वटा स्तरीय ढाँचामा व्यवस्थित गरिएको छ। बीचबीचमा जलप्रबन्धनका लागि नाली पनि छन्। हेर्नुहोस् त, मैले गरेको कृषिमा बोट बिरुवाको सह-अस्तित्वलाई स्वीकार गरिएको छ। यहाँ एउटा फसलले भनेको उत्पादनले अर्को फसललाई सहयोग गर्छ। एउटाले नचाहिने भनेर माटामा फ्याँकेको तत्त्व अर्को बिरुवाले मलका रूपमा लिन्छ। एउटा बिरुवाको बासनाले अर्को बिरुवामा रोग लाग्दैन। केही न केहीको उत्पादन सधैँभरि भइरहन्छ, बेचिरहन पनि पाइन्छ। भगत सिंह भनेपछि फलफुल बेच्ने अनि त अन्न र तरकारी चाहिँ बजारबाट लिने होइन। मैले अन्न र तरकारीका लागि परको ठाउँ छानेको छु। त्यहाँ वरिपरि ठुला ठुला रुखहरू छन् जसले हावाको गति र रोगको आक्रमणलाई रोक्नका साथै अन्न र तरकारीको उत्पादनका लागि उपयुक्त खालको प्राकृतिक वातावरण तयार पार्छन्। सबैजना त्यतितिर लाग्छन्।
यी भर्खर राम भरोस यी भर्खरै रोपेका बेर्नाका फेदमा सुकेका पतिङ्गरहरू पात पतिङ्गरहरू किन हल्लो भएको नि? यो मैले यसलाई आच्छादन भनेको छु। यसो गरेपछि बालीमा अनावश्यक झारपात पनि उम्रदैनन् अनि जमिनको चिसोपन पनि सुक्न पाउँदैन। अघि देखाएको लेदो हल्का छरिदिएपछि बिस्तारै यो कोइन्छ र बिरुवालाई मल पनि हुन्छ। हामीले खाने उत्पादित फसल बाहेक बाँकी रहेको सबै घाँसफुस यसरी नै आच्छादन गरेपछि बिरुवालाई मलको अभाव नै हुँदैन। माटामा जति थियो त्यति नै रहेन त? लिएको फसलको बदलामा महिनामा एकपटक लेदो छर्किने हिसाब किताब बराबर। अर्का बुझ उता चाहिँ जङ्गलकै बिचमा ढाँचामा खेती गर्नुभएको छ, यता पनि खेतीबारीको वरिपरि रुखहरू रोप्नु भएको छ। यसको छायाले बालीनाली बिगार्दैन? सियाल पर्ला बिगार्न सक्छ। सबै बिरुवालाई उत्तिकै घाम चाहिँदैन। एकपटक तपाईँ जङ्गलको वातावरण अनुमान गर्नुहोस्, त्यहाँ अनगिन्ती रुख बिरुवाहरू छन्, सबै बाँचेकै छन्, हुर्केकै छन्, फलेकै छन्। जङ्गलका बिरुवामा तपाईँ जाँच्नुहोस्, कुनै तत्त्वको कमी हुँदैन। त्यही विज्ञान यहाँ लागू गरिएको छ। जसरी प्राकृतिक रूपमा जङ्गलमा त्यहाँ कसैले चाहिँ अब एकचोटि रोपेर चाहिँ वन बनाइएला, त्यसपछिको चाहिँ अवस्थामा त्यहाँनिर चाहिँ त्यो चाहिँ आफै बाँचेका छन्, हुर्केका छन् र फलेका छन्। त्यो चाहिँ हामी देख्न सक्छौँ मेन हो। तर एउटा कुरा हजुर, जङ्गलमा त मल पानी र खनजोत केही पनि चाहिँदैन, गरिँदैन पनि। खेतीमा पनि त्यही नियम लागू ल्याउन खोजेर हुन्छ होला त? हुन्छ। उताको मेरो बागवानी त्यही मोडलको छ त हो नि, भइरहेको छ। भगतसिंहमा तपाईँको कुरा अलि अनौठो लाग्यो। त्यसो भएदेखि रासायनिक मल र विषादीको प्रयोग गरेर खेती गर्नु नै हुँदैन त? गर्नै नहुने हो त? मैले प्रयोग गर्नै हुँदैन भनेको छैन। कुरो यति हो कि मैले प्रयोग गरेको छैन। प्रयोग नगरी पनि यसरी नै गजबसँग उत्पादन गर्न सकिन्छ भने किन प्रयोग गर्नु पर्यो? यदि कसैले गर्ने नै विचार गर्छ भने कृषिविदको सल्लाह, कृषिविद भनेको कृषिको बारेमा जान्ने व्यक्तिको सल्लाहमा माटो, हावा, पानी नबिग्रिने गरी गर्नुपर्छ। मानव स्वास्थ्यलाई विचार गरेर गर्नुपर्छ। जमिनलाई उर्वर बनाउनुपर्छ र बन्जर बनाउन चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। खासमा कृषि क्षेत्रमा जथाभावी रूपमा रासायनिक मल र विषादीको प्रयोग गर्नाले हामीले खाद्य पदार्थसँगै विष खाइरहेका छौँ। वास्तविक रूपमा हामीले खाद्य पदार्थ खाइरहेका छौँ तर विष खाइरहेका छौँ। त्यति मात्र होइन, रासायनिक मल तथा विषादीहरूको अत्यधिक प्रयोगले पानीका स्रोत र सास फेर्ने हावा समेत विषाक्त भइरहेको छ। हावा समेत विषाक्त भयो। हामी त्यो बनाइसकेनौँ। यो चाहिँ दुष्प्रयास हाम्रो भइरहेको छ। माटो समेत बर्बाद बनाएर असङ्ख्य जलचर र थलचर जीवहरूको हत्या गरिरहेका छौँ। जमिनमा चाहिँ बाँच्ने र स्थल यो जलमा बाँच्ने र जमिनमा बाँच्ने प्राणीहरूको जीवन रक्षाको आदर्शलाई भुलेर यसरी विषादी प्रयोग गर्नु अपराध कर्म होइन? मलाई लाग्छ यो राम्रो भइरहेको छैन। त्यसैले त बेला बेलामा प्रकृतिले अनेक रोगका नाममा हामीहरूलाई पनि सजाय दिइरहेको छ, होइन र? जसरी हामीलाई अहिले कोभिडले थलाइरहेको छ। डोल्मा गुरुमा के कुरा हो बद्रीजी? रासायनिक मल र विषादीको प्रचुर प्रयोगबाट, धेरै प्रयोगबाट गरिने उत्पादन प्राकृतिक उत्पादन नै होइन। त्यो त मानव निर्मित कृत्रिम उत्पादन हो, बनावटी उत्पादन हो। खासमा त्यो खानेकुरा नै होइन। खानेकुरा जस्तो देखिने विषालु पदार्थ मात्रै हो वस्तु। हेर्नुहोस् डोल्माजी, हामीले त नेपालको कृषि क्षेत्रमा रहेका परम्परागत ज्ञान र अनुभवलाई जोगाउनु पर्नेछ। हाम्रा पुर्खाहरूले जोगाएर हामीलाई सुम्पेका बिउ बिजन हराउँदै गएका छन्। भविष्यका लागि तिनको संरक्षण र प्रवर्धन गर्नुपर्छ। कृषि क्षेत्रलाई कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्नुपर्ने छ। तर के गर्नु, नेपालको करिब 2/3 जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित छन्। तैपनि आजका प्राय विद्यार्थीले आफूलाई भोलिको किसान भन्ने सोच चाहिँ राखेका छैनन्, यो बनाएकी छैनन्। कृषिकै अध्ययन र अनुसन्धानमा लागेका कृषि वैज्ञानिकहरू, कृषि निर्माताहरू, जिम्मेवार पदाधिकारीहरू तथा कर्मचारीहरू वा कृषि अभियन्ताहरूले पनि आफ्ना सन्तानलाई किसान बनाउन खोजेका छैनन्। पढे लेखेको मान्छेले अब कृषि कर्म अपनाउँछु भन्ने निर्णय लियो भने त्यसलाई अर्कै नजरले हेर्ने वातावरण छँदैछ। यो मनोविज्ञानलाई नबदलेसम्म कसरी समृद्ध हुन सक्छौँ? असम्भव छ। डोल्मा गुरुमा तपाईँको कुरा मननीय छ भनेको यो चाहिँ विचार गर्न योग्य छ। मननीय भनेको विचार गर्न योग्य छ। तपाईँको यो कृषिशाला मात्रै होइन, ज्ञानशाला भनेको ज्ञान सिकाउने एउटा चाहिँ घर हो, पाठशाला हो।
तपाईलाई धेरै धेरै धन्यवाद। ल विद्यार्थी साथीहरू, हामी सब अब फर्कने तर्खर गर्नुपर्छ है। पक्नुहोस् फलफुल खाएर मात्रै फर्कनुपर्छ। म टिपिहाल्छु। सबै विद्यार्थीहरू गुरुमाको अनुहारतिर हेरेर हाँस्छन्। र यो पाठमा आएको यो सन्दर्भ हामीले चाहिँ परम्परागत रूपमा गरिरहेका खेती चाहिँ पद्धतिहरूलाई त्यसमा अलिकति आधुनिक प्रविधि अपनाएर त्यसमा विषादीको प्रयोग नगरिकन, रासायनिक मलको प्रयोग नगरिकन अर्गानिक मल र अर्गानिक जुन विषादी हुन्, विषादी छर्कने जुन चाहिँ विषादीको तत्त्वको रूपमा हामीले चाहिँ औषधिको रूपमा तिनलाई प्रयोग गर्न सक्छौँ भन्ने यो पाठबाट आयो। र यो पाठ पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो करेसा बारीमा खाली रहेको जमिनमा आफूले खेती गर्ने, उत्पादन गर्ने यो गर्दै जान सक्यौँ भने निश्चय नै यो मानव स्वास्थ्यको लागि हाम्रो खाद्य उत्पादनमा विषादी अत्यन्त कम हुँदै जानेछ र निर्मूल पनि हुन सक्ने सम्भावना रहेको छ। यो पाठ पढिसकेपछि किताबमा मात्रै सीमित रहने होइन, व्यवहारमा पनि हामीले सकेसम्म वरिपरि करेसाबारीमा हेर्ने, समय समयमा फलफुलहरू लगाउने, तरकारी लगाउने अनि खाद्यान्नहरू लगाउँदै जाने प्रयास गर्नुपर्छ। अब शब्द भण्डारमा पाठबाट खोजेर लेख्ने भनेको छ सोच्न लायक, अब यो मननीय, बालीनारी फसल, अर्थपूर्ण, सार्थक, यसरी यहाँ हेर्दै जान सकिन्छ। यसलाई दिएका शब्दहरूको अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो गाह्रो छैन, गहुँत भइहाल्यो। अब उर्वर भनेको चाहिँ मलिलो, स्थलचर जमिनमा चाहिँ बस्ने प्राणी, जलबन्धन, जलप्रबन्धन भनेको जल सिँचाइ गर्ने जुन चाहिँ व्यवस्था, कृषिविद भनेको कृषिका बारेमा जान्ने व्यक्ति, प्रवर्धन भनेको बढाउने, समृद्ध भनेको ऐश्वर्य, अभियन्ता भनेको कुनै पनि अभियान चाल्ने व्यक्ति, महत्त्वाकांक्षी भनेको धेरै उद्देश्य, धेरै चाहिँ रहर कार्यान्वयन गर्ने अपेक्षा राखेको र कार्यान्वयन गर्न सक्ने सामर्थ्य भएको व्यक्ति, ज्ञानशाला भनेको पाठशाला, यसलाई चाहिँ अर्थ बुझेर प्रयोग गर्ने। दिएका पदावलीको प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। यसलाई आधार मानेर एउटा प्याराग्राफ बनाउन सकिन्छ। अब यहाँ भएका यो सामान्य हो, कतिजना पात्र छन्, कतिपटक स्वदेश स्थान कुन हो, खाद्य पदार्थको औषधि के, औषधिलाई भनेको औषधि भनेको छ कुन पात्रले, सबैभन्दा छोटो संवाद कसले बोलेको छ, यो चाहिँ किताबमै यो चाहिँ गर्न सकिन्छ। पेन्सिलले गाह्रो पर्दैन, कपीमा गरिरहनु पर्दैन। दिएका भनाइहरू कसका हुन् पत्ता लगाउनुहोस् भने चाहिँ कसले भने भन्ने कुरा पनि त्यति जटिल कुरा होइन। यो चाहिँ भाइ बहिनीहरूले हेरेर पत्ता लगाउन सक्नुहुनेछ। पाठमा रहेको मैले प्रयोग होइन र सम्वादांश पढी सोधिएका प्रश्नको उत्तर दिने, यो पनि भाइ बहिनीहरूले अभ्यास गर्न गाह्रो छैन। सम्वादांश पढेर सोधिएका प्रश्नको उत्तर दिने। अब यो प्राकृतिक खेतीको कुरा छ। अब यी चाहिँ मन परेको काममा कमाइ थोरै भए पनि चित्त बुझ्छ, मन परेन भने चाहिँ धेरै कमाइ भए पनि त्यसले चाहिँ मान्छेलाई टेन्सन बनाउन, तनावमा ल्याइरहेको हुन्छ। त्यहाँबाट मन परेको चाहिँ आफ्नो रुचि अनुसारको जुन चाहिँ कमाइ छ त्यसमा थोरै भए पनि सन्तुष्ट लिनुपर्छ भन्ने यसको आशय हो। सम्वादांश पढेर सोधिएका प्रश्नहरूको उत्तर लेख्ने भनेको छ। यसमा पनि यो अब हाम्रो कृषिकै सन्दर्भमा आएको कुराहरू छ। उत्तर माथिकैबाट 7 को पनि गर्ने। समीक्षात्मक उत्तर लेख्दा यसमा चाहिँ दिगो कृषि पद्धतिका लागि के कस्ता कुराहरूमा ध्यान पुर्याउनुपर्छ माथि पढेर उत्तर दिने हो। वातावरण प्रदूषणको मूल कारण मान्छे नै भएकाले यसको समाधान पनि मान्छेले नै गर्नुपर्छ, किनकि मान्छेले नै सम्पूर्ण वातावरण प्रदूषित गराउँदै गएको कारणले गर्दा यसलाई चाहिँ मान्छेले नै नियन्त्रण गर्नुपर्छ भन्ने यसको आशय आएको छ। यसलाई चाहिँ तर्क दिएर आफ्ना कुराहरू राखेर यसलाई पुष्टि गर्ने हो। अब यो चाहिँ पाठभन्दा बाहिरबाट हो, 9औं नम्बरको जुन बोध हो यो पाठभन्दा बाहिरबाट चाहिँ दिया हुन्छ। यसलाई चाहिँ पढेर अनि तलका चाहिँ उत्तरहरू लेख्ने हो। अब यसको चाहिँ जैविक र गरिबी यी शब्दको अर्थ लेख्नको लागि चाहिँ भाइ बहिनीहरूले चाहिँ शब्दकोशको प्रयोग गर्ने, सहायता लिने। अब पछाडि चाहिँ आएको छ, पछाडि पाठमा छ यो चाहिँ सुनाइ र बोलाइ भन्ने रहेको छ। पछाडि यो 151 पेजमा रहेको छ। 151 पेजमा यो आएको छ। 151 पेजमा हेर्नु होला। 151 पेजमा जुन आएको थियो त्यो चाहिँ पढेर 151 पेज पढेर अनि यसको चाहिँ उत्तर दिने हो। गाह्रो छैन। यसलाई चाहिँ अब उत्तर दिनलाई चाहिँ 151 पढ्ने र यो उत्तर दिनलाई यो खाली ठाउँ भर्नलाई गाह्रो छैन। पारिभाषिक शब्द पाठबाट खोजेर लेख्ने भनेको चाहिँ यो पारिभाषिक, यसलाई बजाउने शब्द, यो अणु वा न्युक्लियरबाट बन्ने
हतियार बनाउने ठाउँ, अब आणविक भट्टी, यो तरिकाले चाहिँ यसलाई लिन सकिन्छ। मौखिक उत्तर दिने यो जलवायु परिवर्तन के कारणले हुन्छ, असरहरू के हुन्, सुधार ल्याउने के गर्ने भन्ने बारेमा यो पढिसकेपछि हामीले दिन सक्छौँ, गाह्रो छैन। अनि भाइ बहिनीहरूले पत्र पत्रिकाहरू कति पढ्नुहुन्छ र अब त्यसलाई ख्याल गर्ने पत्र पत्रिकाहरू तपाईँले गुगलमा गएर चाहिँ खोजेर चाहिँ हेर्न सक्नुहुनेछ। गुगलमा जानु होला, गएर चाहिँ त्यो चाहिँ हेर्न सकिन्छ पत्र पत्रिकाहरू हेर्नको लागि। सामान्यतया भाइ बहिनीहरूले यो पत्र पत्रिकाको सन्दर्भमा चाहिँ अब अहिलेको सूचना र प्रविधिको युग हो, त्यस कारणले गर्दा पत्र पत्रिका हेर्न, समाचारहरू सुन्न यिनबाट चाहिँ अलिकति चाहिँ पछि पर्नु हुँदैन, यो भाइ बहिनीहरूले ख्याल गर्नु होला। सामान्यतया चाहिँ पत्र पत्रिका तपाईँले अब गुगलमा जानु होला, गुगलमा नजिकै छापेरै आएको छ भने चाहिँ कुनै एक साहित्यिक गोष्ठीको आयोजनाका लागि एउटा आयोजक समिति बनाउनुहोस्। उक्त समितिले कार्यक्रम र रूपरेखा भनेको के कस्तो गर्ने भनेको एउटा सेड्युल बनाउनुहोस्। कार्यक्रम कहिले हुने अनि कुन ठाउँमा हुने सूचना जारी गर्नुहोस्। उक्त कार्यक्रममा रुचि अनुसार कविता अनि गीत, कथा आदि सुनाउन लगाउनुहोस्। यसका लागि 2 जना उद्घोषक राख्नुहोस् र 2 जना समीक्षक पहिले नै तयार पार्नुहोस्। 1 जना छात्र, 1 जना छात्रा। अब समीक्षा भनेको चाहिँ त्यसको बारेमा क्रिटिसाइज गर्ने, कमेन्ट गर्ने, 2 जना चाहिँ त्यो कार्यक्रमको बारेमा त्यो समीक्षक राख्नुहोस्। कार्यक्रमलाई सकेसम्म प्रतिस्पर्धात्मक बनाई शिक्षकको समेत सहायता लिएर कार्यक्रम सम्पन्न गर्नुहोस्। यो चाहिँ भाइ बहिनीहरूले यो चाहिँ कक्षामा 1 दिनको कक्षामा यो चाहिँ अभ्यास गर्दा हुन्छ। चाहिँ सकेसम्म गुरुलाई नै उपस्थित भएको अवस्थामा गुरुआमाकै सान्निध्यमा गर्दा राम्रो। यदि गुरुआमा नभएको अवस्थामा कहिलेकाहीँ कक्षा नभएको अवस्था पर्छ, चाहिँ पिरियड चाहिँ गुरुआमा चाहिँ नआएको, त्यो रिक्त रहेको अवस्थामा पनि भाइ बहिनीहरूले यो कार्यक्रम गर्न सक्नुहुन्छ। र भाषा तत्त्व छ। भाषा तत्त्व भनेको व्याकरण हो। भाषाको तत्त्वलाई भाषा तत्त्व भनिन्छ। अब भाइ बहिनीहरूले लेख्दाखेरि प्रायः जसो चाहिँ यो 2टा त लेख्ने गरिएको देखिँदैन। यहाँ चाहिँ एउटा त यसरी हुन्छ अनि अर्को त पनि यसरी चाहिँ लाग्यो भने 2टा त चाहिँ जोडिएर चाहिँ के हुने हो भनेदेखि यहाँ चाहिँ यो चाहिँ त यसरी भएको। अब यो तत्त्व, महत्त्व, अब यस्तोमा चाहिँ डबल त लाग्छ। अब समास र विग्रह भनेको भाइ बहिनीहरूले समास भनेको 6 प्रकारका हुन्छन् र विग्रह भनेको चाहिँ त्यसलाई छुटाउने काम हो। समास भनेको जोड्ने, विग्रह भनेको छुटाउने। छुटाउने भनेको नि त्यसको अर्थ गर्ने भनेको हो। समास भएको शब्दको अर्थ गर्नेलाई विग्रह भनिन्छ र चाहिँ विग्रहलाई चाहिँ जोड्ने कामलाई समास भनिन्छ। र यसमा समास चाहिँ 6 प्रकारका छन्। अव्ययभाव समास, तत्पुरुष समास, कर्मधारय समास, द्विगु समास, बहुब्री समास, द्वन्द्व समास, यी 6 प्रकारका चाहिँ समासहरू छन्। भाइ बहिनीहरूले यो किताबमा त त्यो प्रकारको चाहिँ उल्लेख गरेको छैन। अतिरिक्त व्याकरणका किताबहरू छन् भने त्यो हेर्न सक्नुहुन्छ र गुगलबाट पनि भाइ बहिनीले सर्च गर्नुभयो भने नेपाली समास भनेर हेर्नुभयो भने त्यहाँ चाहिँ समासका प्रकारहरू कसरी बन्ने, तिनको विग्रह कसरी गर्ने, समास कसरी गर्ने भन्ने बारेमा त्यो चाहिँ त्यहाँ सिकाइएको हुन्छ। दिएको गद्यांशमा रेखाङ्कन गरिएका पदावलीलाई एउटै समस्त शब्द बनाउनुहोस्। समस्त भनेको समास भएका शब्द अनि पदावली भनेको यहाँ रहेका जुन चाहिँ विग्रह गरिएका शब्दहरू हुन्। जस्तो मानौँ यहाँ चाहिँ के छ, यो अन्डरलाइन गरेको छ। यो चाहिँ मैले अर्को क्लास लिने क्रममा चाहिँ यो चाहिँ यहाँनिर यो तयार गरेको थिएँ। यो भाइ बहिनीहरूलाई देखाउने क्रममा भानिज दाईलाई के भयो, यसलाई जोड्दाखेरि यो विग्रह हुन्, सबै यहाँ दिएका विग्रह छन्। यसलाई चाहिँ जोडेर लेख, समस्त बनाऊ भनेको। भानिज दाईलाई भान्दै भन्ने। वाद र विवादमा र काटेर जोड दिएपछि वाद विवाद हुन्छ। अनि प्रत्येक दिनलाई चाहिँ यहाँ प्रति थप्ने, प्रत्येक ठाउँमा प्रतिदिन गरिदिने। अनि रोगले ग्रस्तमा ले काटेपछि जोड दिएपछि रोगग्रस्त हुन्छ। अनि लोकको हितमा को काटेर जोड दिएपछि चाहिँ यो समास भन्छ। अन्न र जलमा र काटेर जोडेपछि अन्न जल भन्छ। अनि प्रत्येक वर्षमा पनि माथिकै जस्तो तरिकाले चाहिँ यहाँ जसरी माथि दिएको थियो यही तरिकाले यहाँ पनि के गरिदिने, प्रति वर्ष गराउने, प्रत्येक वर्षलाई प्रति वर्ष गराउने। अनि गाउँको पालिकामा चाहिँ अब को काटेर गाउँपालिका हुन्छ। नगरको पालिका, नगरपालिका, गाउँको पालिका, यहाँ चाहिँ को काटिदिने, को हटाइदिएपछि गाउँपालिका यसरी जोड्ने। हिमको आलय भनेको हिम भनेको हिउँ, आलय भनेको ठाउँ, हिउँ रहने ठाउँलाई हिमालय भनिन्छ। यो को हटाएपछि यो हुन्छ। अनि त्यसपछि जीवन रूपी गीतमा रूपी हटाएर गीत हुन्छ, जीवन रूपी गीत हुन्छ। गीत नै होइन तर जीवन रूपी गीत हो। जीवनले नि सङ्गीत दिन्छ, जीवन पनि गुन्जित हुनसक्छ।
भन्ने सन्दर्भमा यो चाहिँ यहाँ प्रयोग गरिएको हो। र कुप भनेको कुवाको, मण्डुक भनेको भ्याकुतो भनेको न्यारो माइन्ड भएको, संकीर्ण सोचाइ भएको व्यक्तिलाई भन्दा कुपमण्डुक भन्ने गरिन्छ। यहाँ को काटेपछि कुपमण्डुक हुन्छ। यहाँ डु चाहिँ ह्रस्व थियो, यसलाई दीर्घ गर्नु भाइ बहिनीहरूको किताबमा। यो चाहिँ समास कसरी गर्ने, विग्रह कसरी गर्ने भन्ने हो। भोलिआन भाइ बहिनीलाई यसरी भान्दाई, वाद विवाद, प्रतिवर्ष रोगग्रस्त, लोकहित, अन्न जल, प्रतिवर्ष गाउँपालिका, हिमालय, जीवन गीत, कुपमण्डुक भनेर दियो भने यसरी नै विग्रह गर्ने हो। यसरी विग्रह दियो भने यसलाई चाहिँ बिचमा रहेका, जस्तो यहाँ के छ, ले, को, र यी काटिएका छन्। अनि कतिपय नयाँ शब्द पनि थप्नु पर्ने रहेछ भनेर हेर्नु पर्यो, प्रत्येकलाई प्रति बनाउने। अनि भानिजदाईलाई चाहिँ भानिजदाई नै हो खास भन्दा चाहिँ, तर यसलाई भन्दाखेरि हामीले के गर्यौँ, अब चाहिँ छिटो छिटो भन्दा भान्दाई भन्यौँ। सानो दाई, सानदाई, ठुलो दाई, ठुलदाई, यसरी चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। समास र विग्रह गाह्रो छैन। यसको तरिका, यसको पद्धति बुझेपछि यसलाई चाहिँ तयार गर्न सकिन्छ। अब दिएको अनुच्छेदमा गाढा अक्षर बोल्ड गरेको अक्षर, बोल्ड गरेका शब्दलाई विग्रह गरेर देखाउनुहोस् भनेर। माथि चाहिँ के छ, विग्रह गरेरलाई समास भनेको थियो। यहाँ चाहिँ के गर्ने चाहिँ अब चाहिँ विग्रह गराउने। सानी नानी, सान नानी, पूजाको सामग्री, पूजा सामग्री, बाटाको वा पारी, बाटा पारी, पीत भनेको पहेँलो छ, अम्बर भनेको कपडा जसको, पीत छ अम्बर जसको, पीताम्बर, यसरी गर्ने। यो बहुब्री समास हो। बाघ चालिन्छ जसमा, बाघचाल। त्यसपछि नियमले पूर्वक, नियमपूर्वक। आज, अब यहाँ आज भोलि यो अव्यय नै हो। अब यसलाई आज र भोलि गरे पनि हुन्छ, तर आज भोलि मात्रै भनेर राखेर गर्दा पनि यसलाई अव्ययलाई र नराखिकनै गर्न सकिन्छ। धर्म र कर्म, अनि यो पनि बहुब्री समासभित्रै पर्छ। चक्र भनेको चाहिँ विष्णु भगवानको हातको चाहिँ दाहिने हातको जुन चाहिँ चोरी औँलामा रहेको जुन चक्र छ त्यसलाई सुदर्शन चक्र भनिन्छ। त्यो चक्र भनेको चक्र छ, पाणी भनेको हातमा, जसको भन्ने अर्थमा चाहिँ चक्र पाणी भएको। चक्र छ पानीमा जसको भनेर गर्ने, पाणी भनेको अर्थ हात हो। अनि दुई धारको समूह, दोधार गर्न सकिन्छ। यहाँ दोधार, दोधारमा पर्ने, यो कि त्यो भन्ने अर्थमा यो चाहिँ द्विगु समासलाई हेर्न सकिन्छ। अनि यहाँ यो यदि द्विगु समासमा अगाडि सङ्ख्या आउँछ र यदि त्यसमा चाहिँ सङ्ख्यावाची रह्यो र यसलाई विशेषण जनायो भने त्यो चाहिँ बहुब्री हुन्छ। फेरि चार ठाउँमा बाँधिएको, चौको अर्थ चार, बन्दी भएको अर्थ बाँधिएको, चार ठाउँमा बाँधिएको, चौबन्दी चोली। अब यहाँ माखी बुट्टे गराएको छ, मालाई म गराउनु, यहाँ मा होइन। भाइ बहिनीले किताबमा चाहिँ माखाको जस्तो बुट्टा भएको भन्ने अर्थमा चाहिँ मखी बुट्टे गुन्यौँ। यो चाहिँ बहुब्री भयो। अब यहाँ चाहिँ यो पञ्चामृत आदि गरिएका कतिपय शब्दहरूको चाहिँ यो विग्रह गर्दा चाहिँ गुरु गुरुआमाहरूले र धेरैजसो किताबहरूमा पनि गल्ती गरिएको देखिन्छ। यसलाई विग्रह गर्दा 5 अमृतको सम्भव भनेर गर्ने गरिन्छ। वास्तवमा त्यो होइन। पञ्च लेख्ने अनि ब्राकेटमा 5 लेखेर अमृतको सम्भव भनेर यसरी विग्रह गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सप्तकोशीलाई 7 कोशीको सम्भव होइन, सप्त ब्राकेटमा 7 कोशीको सम्भव गरिदिने। अनि त्यस्तै सप्तगण्डकीमा पनि त्यस्तै तरिकाले गर्ने। यो चाहिँ भाइ बहिनीहरूले र यो विशेष गरेर शिक्षक शिक्षिका मित्रहरूले पनि यो कुरालाई ख्याल गरिदिनु होला। फुल र पाती, फुलपाती। 100 पत्र छन् जसमा, 100 पत्री। लालुपाती, लाली जस्तो पात भएको, लाली जस्तो पात भएको भन्ने अर्थमा यसमा बहुब्री नै समास हो। यो पल्लो घर, पल्ला घर। अब यो पनि बहुब्री समासभित्रै पर्छ। माथि पिताम्बर, चक्रपाणी जस्तै नीलकण्ठ हो। नील छ कण्ठ भनेको चाहिँ घाँटी जसको, नीलकण्ठ भनेको अर्थ अब चाहिँ हाम्रो भगवान शङ्करलाई लिने गरिन्छ। उहाँ चाहिँ अब समुद्र मन्थन गर्दा विष चाहिँ आयो, आइसकेपछि कसैले त्यसलाई स्वीकार गर्न सकेनन् र शङ्करजीले त्यो लिएर पिएको कारणले गर्दा पेटमा नगएको र घाँटीमै त्यसलाई अड्काउनु भएको कारणले गर्दा उहाँको नाम नीलकण्ठ रहेको। नील छ कण्ठ जसको भन्ने है। षट भनेको 6 दर्शनको सम्भव, षट दर्शन गर्ने। अब अष्टाध्यायी भनेको यो संस्कृत व्याकरणका चाहिँ निर्माता पाणिनीको चाहिँ यो किताब हो, उहाँले लेख्नु भएको। अष्ट भनेको 8 अध्याय छन् जसमा, 8 अध्याय भएको भने पनि हुन्छ। अब यस्तै तरिकाले भाइ बहिनीहरू यो चाहिँ 3 नम्बर र 4 नम्बरका कुराहरूमा समस्त शब्दहरू पाठबाट खोज्ने,
ती कसरी बनेका छन् भनेको माथिकै जस्तो तरिकाले चाहिँ यसलाई विग्रह गर्ने प्रयास गर्नु। अब 4 नम्बरमा छ समस्त शब्दलाई विग्रह समस्त शब्द भए विग्रह गर्ने, विग्रह भए चाहिँ समस्त शब्द बनाउनुहोस् भनेको छ। यो चाहिँ हेर्ने, महान छन् कवि जुन भनेर गर्ने महाकवि। अब यस्तै चाहिँ बाङ्गो छिटो छिटो बाछिटो गर्नुपर्ने थियो यहाँनिर। फेद न टुप्पो, यहाँ न चाहिँ जोडिँदैन थियो, यहाँ यो गल्ती भयो। अब नफेद न टुप्पो गर्दैन, अगाडि चाहिँ न जोड्दैन, यहाँ चाहिँ न गर्दिने, न फेद न टुप्पो हो, यहाँ चाहिँ गर्दा यो जोडिँदैन। रातमा अन्धो रतन्दो, नौरसको सम्भ नवरस, दाजु र भाइ दाजुभाइ, हाड जस्तो ओखर हाडे ओखर, रिष्ट र पुष्ट हृष्टपुष्ट, न ऋण न धन गर्दा अगाडिको न काटिदिने है। यदि दुईटा नआयो भने अगाडिको न काटेपछि यो चाहिँ समास भन्छ। अनि यदि यति मात्रै दिएको छ भने अगाडि न जोड दिएपछि न ऋण न धन हुन्छ। 7 मातृकाको सम्भव, यहाँ चाहिँ पनि अब यो विग्रह यो गल्ती नै गरेको छ, यहाँ चाहिँ सप्त गर्नु पर्थ्यो है। यो चाहिँ सप्त गर्नु पर्थ्यो, यहाँ चाहिँ सप्त गर्नु पर्थ्यो, अनि यहाँ चाहिँ ब्राकेटमा राखेर चाहिँ 7 गर्नु पर्थ्यो। किताबमा पनि गल्ती भएको छ। सप्त मातृकाको सम्भव सप्त मातृका, बाढीले पीडित बाढी पीडित, 4 पाउ भएको चौपाया, चराको जस्तो नङ्ग्रा भएको चरी नङ्ग्री, मुठा जत्रा जोगा भएको मुठी झुगे, बोकाको जस्तो दारी भएको बोकेदारी, चन्द्र जस्तो बिन्दु चन्द्रबिन्दु, लामो कान भएको लमकन्ना, कालो माटो चाहिँ कालो माटो काली माटी। अब कालो माटो भएको काली माटी भनेर यसरी प्रयोग गर्न सकियो। लम्ब उदर छ जसको लम्बोदर, यो चाहिँ के छ, लम्ब उदर भएको, लम्ब छ उदर जसको भने पनि भयो, लम्ब उदर भएको भने पनि भयो। अब यो चाहिँ लम्बोदर भनेको गणेशको नाम। लामा खुट्टा भएको लामखुट्टे, यसरी चाहिँ हामीले यसलाई चाहिँ समस्त र विग्रह गर्न सक्छौँ। माथि परेका बाहेक विभिन्न प्रकारका समस्त शब्द खोजी कक्षामा प्रस्तुत गर्नुहोस्, त्यस्ता शब्दहरूको विग्रह कसरी गर्न सकिन्छ छलफल गर्नुहोस् भनेको चाहिँ यो चाहिँ भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। सृजना र परियोजना छ, जङ्गल र जहाँ जङ्गल त्यहाँ मङ्गल है, जहाँ जङ्गल हुन्छ त्यहाँ मङ्गल हुन्छ, त्यहाँ चाहिँ उन्नति हुन्छ प्रगति हुन्छ भन्ने शीर्षकमा छोटो संवाद तयार गर्ने। जसरी माथि कृषिशालामा जस्तै एउटा छोटो संवाद चाहिँ तयार गर्न सकिन्छ यसबाट। वातावरण जोगाउन के गर्न सकिएला भन्ने बारेमा 4 जना साथीहरूले समूह बनाई छलफल गर्न, श्रोता साथीहरूले त्यसलाई टिपी संवाद गर्ने भनेको वातावरण जोगाउन के गर्ने भन्नेमा 4 जना साथीहरूले समूह बनाउने, त्यसमा चाहिँ श्रोता साथीहरूलाई त्यसलाई टिपेर संवाद बनाउने। स्वस्थ जीवनका लागि जीवनका रहस्यहरू, स्वस्थ बन्नको लागि के चाहिँ चाहिन्छन् शीर्षकमा आवश्यक विषयवस्तु सङ्कलन गरी एउटा प्रवचन कार्यक्रम तयार। प्रवचन भनेको चाहिँ एकजनाले बोल्ने र अरूले सुन्ने, यो खालको लागि चाहिँ प्रवचन भन्ने गरिन्छ। अब यो जलवायु परिवर्तनका असरको बारेमा सुनाइ र बोलाइको अगाडि पाठमा चाहिँ यसलाई भर्ने हो, यो गाह्रो चाहिँ छैन। र यहाँ भएका जति पनि चाहिँ नबुझिएका शब्द छन् तिनको अर्थ हेर्नको लागि चाहिँ अब शब्दकोशको प्रयोग गर्ने प्रयास गर्नुहोला यो भाइ बहिनीहरूले। र यो श्रृङ्खला यसै गरी अरू अगाडिका चाहिँ 9वटा श्रृङ्खलाहरू पनि यसरी युट्युबमा राखिएका छन्। र आगामी अब 2टा श्रृङ्खलाहरू पनि 2टा पाठका बारेमा पनि यही तरिकाले चाहिँ तयार गरिनेछ। यो चाहिँ धेरै दिन लगाएर पढाउने एउटा पाठलाई सामान्यतया एक छिनको एउटा श्रृङ्खलामा यो सकिने कुरा होइन। यसलाई सामान्यतया दिग्दर्शन मात्रै गर्ने प्रयत्न गरिएको र यसमा केही नबुझेका चाहिँ कुराहरू विशेष गरेर भाषा व्याकरणका सन्दर्भमा रहे पनि यो युट्युबको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्ने अपेक्षा राख्दै आजलाई विद्यार्थी भाइ बहिनीहरूसँग र शिक्षक मित्रहरूसँग पनि बिदा चाहन्छु। पुनः भेटौँला। धन्यवाद। नमस्कार।